ल अब आज हामी केही डिफिकल्ट एक्सरसाइजहरू गरौँ। त्यही हाम्रो यहाँ क्वेसनहरू क्वेसन नम्बर 4 को यच नम्बर छ है। यचमा 3 to the power x plus 3 to the power x plus 4 upon 3 equal to 160 यति छ। अब हामीले यसलाई कसरी गर्ने त्यहाँ आएर धेरै इजी छ यो 3 एलसीएम लिएर गर्दा पनि हुन्छ अनि डाइरेक्टली गरिदिँदा पनि हुन्छ। यहाँ एलसीएम नलिँदा पनि हुन्छ किनभने हाम्रो माथिको बेस र तलको बेस मिलेछ त डिभाइड छ त डिभाइड गरिदिनु डिभाइडमा सब्ट्र्याक्ट हुन्छ त पावर घटाइदिने। यहाँ हुन जान्छ 3 to the power x plus 3 प्लस अब यो घट्छ 3 to the power कति हुन्छ यसको पावर 1 छ x plus 4 minus 1 x plus 4 minus 1 equal to 162। अब हामीले यसलाई 3 to the power x plus 2 plus 3 to the power x plus यहाँ 3 हुन्छ यहाँ पनि 3 भयो 162। अब हामी यो दुईटा आइडियाले बनाउन सक्छौँ। एउटा आइडिया भयो यो दुईटै लाइक टर्म भयो किनभने बेस पनि सेम छ पावर पनि सेम छ। त जुन टर्मको जुन दुईटा छ तीनवटा टर्मको बेस र पावर सेम भयो भने त्यसलाई लाइक भन्छौँ। अनि लाइक टर्मलाई हामी एड गर्न पनि सक्छौँ अनि त्यसरी एड गरेर फाइदा हुन्छ त बरु 3 to the power x कमन लिदिनु। यस्तो स्टाइलले त आउँछ कमन लिएर आउँछ कि आउँदैन त्यसरी त आउँछ हिजो पनि सिकाए। अब यो दुईटै लाइक टर्म भयो भने लाइक टर्ममा के हुन्छ हामी एड सब्ट्र्याक्ट केलाई गर्छौँ कोएफिसिएन्टलाई। यसको कोएफिसिएन्ट के छ त 1 छ यसको पनि 1 छ। अब दुईटैको कोएफिसिएन्ट 1 1 जोड्दाखेरि के भयो 2 टाइम्स 3 to the power x plus 3 equal to 162। अब यो 2 ले त डिभाइड हुन्छ 3 to the power x plus 3 अब 2 ले डिभाइड गर्दा 2 8 the 16 2 1 the 2। अब हामी बेस मिलाउने यहाँ 3 छ त यहाँ पनि बेस 3 गर्ने छ 3 to the power x plus 3 equal to 3 to the power 4 बेस बेस मिल्यो हाम्रो पावर इक्वल हुन्छ x plus 3 equal to 4 x equal to भयो 4 minus 3 1 x को भ्यालु हाम्रो आयो। यसरी हामी यस्तो खाले क्वेशन गर्ने। ल अब अर्को क्वेशन यहाँ हेरौँ आई नम्बरको आई नम्बरमा छ 5 to the power x plus 5 to the power x plus 1 plus 5 to the power x plus 2 equal to 155। यो हेर्दाखेरि अलिकति ठुलो लाग्छ तर इजी छ हेर्दा मात्र डर लाग्दो छ है। यहाँ हेर्नु 5 to the power x जस्ताको त्यस्तै राख्दिनु यसलाई पनि फ्याक्टराइज गरिदिनु 5 to the power x plus 1 लाई यसलाई फ्याक्टराइज गर्दा हाम्रो हुन जान्छ 5 to the power x into 5 यसलाई फ्याक्टराइज गर्दा 5 to the power x into 5 square equal to 155। ल अब हाम्रो तीनवटा टर्म छ तीनटै टर्ममा 5 to the power x कमन छ अनि कमन लिदिनु 5 to the power x कमन लिँदा यहाँ 1 बाँकी प्लस यहाँ 5 बाँकी प्लस यहाँ 5 स्क्वायर भनेको 25 हो इक्वल टु 155। यहाँसम्म बुझ्यो होला है। यहाँ 1 यहाँ हाम्रो यो कमन आइसकेपछि 5 यहाँ हाम्रो 5 to the power x कमन आएपछि 5 स्क्वायर भनेको 25। अब सबैलाई एड गरिदिनु 5 to the power x टाइम्स 31 इक्वल टु 155। अब यो लिएर हामीले डिभाइड गरिदिनु। अब 155 लाई हामी 31 ले डिभाइड गर्दा कति हुन्छ त 5 हैन 5 आयो। अब हाम्रो यो दुईटैको बेस मिलेकै छ ठ्याक्कै भनेपछि x इक्वल टु 1 x को भ्यालु आयो कति छ
अब अर्को हाम्रो यसै नम्बरको थियो यल नम्बर हैन के नम्बर थियो ल क्वेशन नम्बर के को हेर्नु 9 to the power x minus 2 plus 2 into 3 to the power 2x minus 3 equal to 63 ल यति छ अब यसलाई हामी गर्छौं यहाँ हेर्नु यहाँ बेस 3 छ र यहाँ बेस 9 छ हामी 3 लाई 9 बनाउनु अप्ठ्यारो हुन्छ तर 9 लाई 3 बनाउनु इजी छ यो 9 बेस जुन छ त्यसलाई 3 बनाइदिनु हाम्रो यो 9 भनेपछि 3 स्क्वायर अनि यो पावर अलरेडी छँदै थियो x - 2 plus 2 into 3 to the power 2x minus 3 equal to 63 अब यसलाई हामी सल्भ गर्दा 3 to the power 2x minus 2 to the 4 plus 2 into 3 to the power 2x minus 3 equal to 63 अब हामीले यसलाई फ्याक्टराइज गर्नु फ्याक्टराइज गर्दा 3 to the power 2x into 3 to the power minus 4 plus 2 into 3 to the power 2x into 3 to the power minus 3 equal to 63 यसरी हामी फ्याक्टराइज गरिदिने अब यसमा हाम्रो कमन भनेपछि यति छ 3 to the power 2x अब यो कमन आएपछि यहाँ 3 to the power minus 4 भनेको 1 upon 3 to the power 4 प्लस यहाँ 2 upon 3 क्यूब 63 यति छ अब यसलाई हामीले सोल्भ गर्दिदा 3 to the power 2x times 1 upon 81 प्लस यहाँ हुन जान्छ 2 upon 27 63 3 to the power 2x LCM यसको भयो 81 ले 81 लाई 1 भयो 1 plus 27 3 जा 3 to the 6 हाम्रो यहाँ हुन जान्छ 3 to the power 2x times 6 plus 1 7 अनि 81 यता गएर इन्टु ल अब 7 9 जा 63 अब 3 to the power यहाँ 2x equal to अब यहाँ हेर्नु 81 मा 3 कतिवटा 4 वटा 9 मा कतिवटा 2 टा भनेपछि 4 into 6 भनेपछि 3 to the power हाम्रो यहाँ 6 भयो अब बेस मिल्यो पावर इक्वल टु x इक्वल टु 6 और x इक्वल टु 3 x को लम्ब आयो 3 यसरी हामी सोल्भ गर्न सक्छौं यदि छ ल अब अर्को क्वेशन हेर्ने ल अब हाम्रो यहाँ कतिवटा क्वेशन दुईटा क्वेशन हेर्ने अब यो क्वेशन गर्दाखेरि यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने दुईटा बेस छ डिफरेंट एउटा बेस 2 छ अर्को बेस a छ यहाँ पनि 2 छ यहाँ पनि a छ त हामी दुवैतिर यहाँ बेस मिलाउन त यो अप्ठ्यारो हुन्छ त्यसैले यो सबैलाई एकैतिर ल्याउँदाखेरि 2 लिएर 2 मा डिवाइड गरिदिनु a लिएर a मा डिवाइड गरिदिनु 2 to the power 3x minus 5 into a to the power x minus 2 upon यसलाई यता ल्याउँदा डिवाइड हुन्छ 2 to the power x minus 2 into a to the power 1 minus x equal to यता हुन्छ के 1 अनि तिमीहरुको कन्सेप्टमा होला कुनै 0 हुन्छ कि यसकोमा 0 हुँदैन जस्तै x equal to 2 छ यहाँ अब यो x यो 2 लाई यता ल्याएर हामी x minus 2 गर्यो भने तब 0 हुन्छ x minus 2 गर्दा के हुन्छ 0 हुन्छ किनभने प्लस माइनस अनुसार हामी लगेको छौं तर यसैलाई यदि यहाँ x upon 2 गर्यो भने 1 हुन्छ बुझ्यो एउटै कुरा छ तर डिफरेन्ट हुन्छ बुझ्यो किनभने यसमा हामीले डिभाइड को फर्ममा ल्याएको छौं त डिभाइड को फर्ममा डिभाइड गरेपछि 1 आउँछ नि हैन अनि
यता यसको मिनिङ के बुझ्यो भने दुवैतिर 2 ले डिवाइड गरेको बुझ्यो। यसको मिनिङ के भयो दुवैतिर 2 ले डिवाइड गरेको। त x लाई 2 ले डिवाइड गर्दा x/2 = 2 ले डिवाइड गर्दा 1 यो फर्ममा हामीले यसलाई राखेको त्यसैले 1 भयो। यदि यसलाई यता ल्याएर माइनस अथवा प्लस भएको भए तब उता के हुन्थ्यो 0। ल अब हामी सल्भ गरौँ। यो दुईटैको बेस मिलेछ त हाम्रो बेस मिलेपछि पावर घट्छ डिभाइड 2 to the power 3x minus 5। अब यो पावर घटाइदिनु यसबाट त -x -+ 2 ठीक छ। त्यसैगरी यहाँ एक बेस मिलेछ दुईटैको त यसको पनि पावर घटाइदिनु x - 2 -1 - x = 1। अब हाम्रो यहाँ 2 to the power 2x minus 3 into a to the power 2x minus 3 equal to 1। ल अब दुईटैको बेस डिफरेन्स छ तर पावर सेम छ। त हाम्रो यो इन्डिसेसको रुल थाहा होला। x to the xy को होल टु दी पावर m छ भने x to the power m y to the power m। यसको ठाउँमा हामी यो लेख्न सक्दैनौँ। यस्तै फर्ममा छ भनेपछि 2a को होल टु दी पावर 2x minus 3 equal to 1। अब 1 लाई पनि हामी 2a बनाउनु पर्यो। 2a को होल टु दी पावर के हुन जान्छ बेस मिल्यो दुईटैको पावर इक्वल 2x minus 3 equal to 0 2x equal to 3 x equal to 3/2। त्यस्तै अब यसमा यो त झन् इजी छ। फ्याक्टराइज गरिदिनु पहिला 7 to the power 2x into 7 त्यसपछि 5 to the power 2x into 5 to the power -1 equal to 7/5। ल अब यो दुईटैको हेर्नु सेम यस्तो फर्ममा आउँछ। 7 to the power पनि 2x छ 5 to the power पनि 2x छ। त दुईटैको होल टु the power 2x भएन। 7 into 5 को होल टु the power 2x into 7 यो पावरमा -1 छ त अपॉन 1/5 यानी 7/5। बस 7 5 35 to the power 2x equal to अब यो 5 ले यसलाई मल्टिप्लाई हुन्छ भने 5 5 कट्छ 7 7 पनि कट्यो र यहाँ के 1 35 to the power 2x equal to 35 to the power 0 और 2x equal to 0 आयो x equal to 0। यस्तो खालको प्रब्लम हामी यसरी मजाले गर्न सक्छौं। ल अब अर्को हेर्नु मात्र थियो। ल अब हामी यो तीनवटा क्वेशन गरौँ। फर्स्ट क्वेशन हाम्रो के छ यहाँ if a to the power a equal to b to the power c b equal to c to the power a छ and c equal to a to the power b prove that a b c equal to 1 यति हामीले प्रुभ गर्नुपर्छ। अब कसरी गर्ने यसमा अब के गर्नु हामीसँग तीनवटा कन्डिसन छ। त्यो तीनटै कन्डिसनबाट कुनै एउटा कन्डिसन हामी लियौं है। हाम्रो यो तीनटा कन्डिसनमा कुनै एउटा लिँदा हुन्छ। फर्स्टैको लिँदा पनि हुन्छ। a equal to b to the power c छ। अब हामी भ्यालु पुट गर्दै जान्छौँ। a b को भ्यालु यहाँ कति छ c to the power a यहाँ b छ b को ठाउँमा हामी राख्दिने c to the power a b को भ्यालु भयो है। अनि यो पावर अलरेडी छँदै छ। अब हाम्रो a equal to के आयो यहाँ c to the power ac यहाँसम्म बुझ्यो होला। त्यसपछि हाम्रो यहाँ c को भ्यालु राख्दिने c equal to के छ a to the power b
c को ठाउँमा हामी राख्ने a टु दी पावर b। यो हाम्रो c को भ्यालु मात्र हो र यो पहिलादेखि नै छ पावरमा ac। अब यहाँ हुन्छ a इक्वल टु a टु दी पावर a b c। बेस दुईटैको मिल्यो पावर आउँछ इक्वल a b c इक्वल टु 1 कति दिन्छ। यसको खालको क्वेशन आयो भने यसरी गरिदिनु। अर्को अब हाम्रो यहाँ हाम्रो दुईटा कन्डिसन दिएको छ, एउटा अनि अर्को। यो दुईटै कन्डिसनबाट हामीले यति प्रुभ गर्नु छ। हाम्रो यो यसमा पनि दुईटै अननोन छ AB र यसमा पनि AB अननोन छ। अनि पछि यसबाट एउटा कन्डिसनबाट A को भ्यालु निकाल्दिने अथवा B को, नत्र यही कन्डिसनबाट A र B को भ्यालु निकाल्दिने। कुनै एउटा कन्डिसनबाट हामीले त्यो सल्भ गर्ने। अब यो कन्डिसनबाट हामी पहिला A को भ्यालु फाइन्ड गरौँ। के छ A टु दी पावर 1 अपॉन x b टु दी पावर 1 अपॉन 3। यदि हामीलाई गिवन चाहिँ कन्डिसन। अब a को भ्यालु फाइन्ड गर्दा यो x हट्नु पर्यो। x कसरी हट्छ 1 अपॉन x छ त 1 अपॉन x लाई हामी x ले मल्टिप्लाई गर्दियौ भने x कट्छ अनि हट्यो। x ले मल्टिप्लाई गर्दियौ a टु दी पावर 1 अपॉन x इन्टु x। अब यताको पावरमा हामी x ले मल्टिप्लाई गर्यौ भने यताको पनि पावरमा गर्नु पर्यो। अब यो हाम्रो आयो के a, यहाँ हुन्छ b टु दी पावर x अपॉन 3। a को भ्यालु आइहाल्यो। अब अर्को कन्डिसन लिनु। अर्को कन्डिसन हाम्रो छ a b इक्वल टु 1। a को भ्यालु अब यहाँ राख्नु। a को ठाउँमा हुन्छ b टु दी पावर x अपॉन 3 इन्टु b को b इक्वल टु 1। अब हाम्रो दुईटैको बेस मिलेछ, मल्टिप्लाईमा पावर एड हुन्छ। b टु दी पावर हुन गयो x अपॉन 3 प्लस यसको पावर 1। त्यस्तै अब यहाँ बेस b छ, त्यसलाई पनि b बनाउनु। b टु दी पावर x प्लस 3 अपॉन 3 इक्वल टु b टु दी पावर 1 हुन्छ 0। अब हाम्रो बेस b मिल्यो। x प्लस 3 अपॉन 3 इक्वल टु 0। यो कति आउँछ और यो 3 यता गएपछि 0 भयो। x प्लस 3 इक्वल टु 0 प्रुभ। यसरी हामी प्रुभ गर्छौँ। यदि छ हाँ ठीक है। जसरी गर्दा के सपोज गरेर हुन्छ। ल अर्को हाम्रो यहाँ के छ भने a टु दी पावर x इक्वल टु b टु दी पावर y अनि अर्को a टु दी पावर y इक्वल टु b टु दी पावर x छ। यहाँ पनि सेम यही मेथडले हामी गर्ने। कुनै एउटाको भ्यालु फाइन्ड गरिदिनु। ल a टु दी पावर x इक्वल टु b टु दी पावर y छ। यसमा अब के गर्दिने x ले डिवाइड गर्दिने दुवैतिर। a टु दी पावर आउँछ x अपॉन x, b टु दी पावर हुन्छ y अपॉन x। अब हाम्रो यो a हुन गयो a इक्वल टु b टु दी पावर y अपॉन x। अर्को कन्डिसन लिने। अर्को कन्डिसन छ a टु दी पावर y इक्वल टु b टु दी पावर x। अब a को भ्यालु यहाँ पुट गरिदिनु। a को भ्यालु हाम्रो के छ b टु दी पावर y अपॉन x होल टु दी पावर यहाँ y छँदै छ b टु दी पावर x भयो। अब हाम्रो दुईटैको बेस मिलेको छ भनेपछि पावर इक्वल भयो। यसलाई अब मल्टिप्लाई गर्दा b टु दी पावर y स्क्वायर अपॉन x इक्वल टू b टू दी पावर x। बेस बेस मिल्यो पावर इक्वल हुन्छ।
y square upon x equal to x. अब हाम्रो सोल्भ गर्दा यो x square y square equal to x square. अब यो स्क्वायर स्क्वायर त हाम्रो दुईटैको कट छ. x equal to y और x minus y equal to 0 प्रूफ. यसरी हामीले यो प्रुफ गर्छौं. अब हाम्रो यो एक्सरसाइज आज सिद्धियो. यो बुझ्यो के अरे हैन? इजी छ. ल अब हाम्रो क्वेशन नंबर 4 देखि लिएर सबै होमवर्क हुन्छ है. क्वेशन नंबर 4 त्यसपछि 5 अनि 6 सम्म छ मात्र हैन. यति हाम्रो होमवर्क हुन्छ. 6 क्वेशन नंबर 5 क्वेशन नंबर 4